अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणमा कुनै पनि सन्धि सम्झौता नभएको प्रतिनिधि सभा सांसदहरूलाई जवाफ दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तथा राष्ट्रपति रामचन्द्र पौडेलको स्विजरल्यान्ड र जर्मनी भ्रमणको बारेमा सांसदहरूले जवाफ मागेपछि प्रचण्डले बिहिबारको प्रतिनिधि सभा बैठकमा जवाफ दिनुभएको हो। प्रचण्डले आफ्नो भारत भ्रमण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पाहुनाका रूपमा मात्रै भएको प्रश्न पार्नुभएको हो। भ्रमणका क्रममा भारतीय समकक्षी मोदीसँग भएको भेटमा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने विगतका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयन दुई देशबीचका संयन्त्रको बैठकलाई जारी राख्ने कृषि क्षेत्रको विकास पञ्चेश्वर आयोजना माथिल्लो अरूण जलविद्युत आयोजनाबारे पनि छलफल भएको प्रधानमन्त्री प्रचण्डले जवाफ दिनुभयो। मेरो भारत भ्रमण कुनै एजेन्डा विशेषमा छलफल गर्नको निम्ति जसरी विगतमा पूर्व निर्धारित हुन्थ्यो, राजनीतिक दलहरूसँग परामर्श, विज्ञहरूसँग परामर्श, सदनमा पनि छलफल गरेर जानकारी सहित जाने गरिन्थ्यो, यो पटकको भ्रमण त्यस किसिमको होइन भन्ने कुरा मान्ने सदस्यहरूलाई पक्कै पनि अवगत नै छ। गणतन्त्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुने सिलसिलामा मैले 81 ज्येष्ठ 27 र 28 तदनुसार 9-10 जुन 2024 भारतको औपचारिक भ्रमण गरेको थिएँ। आफूले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ति दिएको र उहाँले उपयुक्त समय मिलाएर नेपाल आउने जवाफ दिनुभएको प्रचण्डले सांसदलाई जानकारी गराउनु भएको छ। यस्तै भारतीय उद्योग व्यापारीहरूको संगठनसँग व्यापार विस्तार र नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी भेटाउने विषयमा कुराकानी भएको प्रचण्डको भनाइ छ। यो भ्रमणले नेपाल र भारतबीच आपसी लाभ र समानताको आधारमा सम्बन्ध बलियो बनाउने सहयोग पुर्याएको उहाँको दावी छ। लुम्बिनी प्रदेश सरकारले सञ्चार क्षेत्रमा बिना मापदण्ड पहुँच र प्रभावका आधारमा वन परि बजेट बाँधेको भन्दै प्रकाशन तथा प्रसार सङ्घ लुम्बिनीले आपत्ति जनाएको छ। लुम्बिनी प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा पेश गरेको बजेटमा निजी लगानीका समेत जारी गरी प्रदेशका 14 सञ्चार संस्थालाई भवन निर्माणदेखि उपकरण खरिद र व्यवस्थापनका लागि भन्दै 1,84,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। सङ्घले बिहिबार विज्ञप्ति जारी गर्दै प्रदेशमा वर्षौँदेखि सञ्चालनमा रहेको सञ्चार गृहलाई उपेक्षा गरी विभेदकारी ढङ्गले हजुवाको फर्मा विनियोजन गरिएको बजेट पूर्ण रूपमा खारेज गरी समानुपातिक हिसाबले वितरण गर्न माग गरेको छ। बजेट नसुचाए आन्दोलनमा जानुको विकल्प नभएको सङ्घका अध्यक्ष नवराज कुवर र सचिव माधव नेपालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा विगतदेखि नै सञ्चार बजेटलाई समानुपातिक वितरणको माग गर्दै आएकोमा व्यवस्था गरी आफ्ना नजिक र खोजेका मिडियाहरूलाई बिना आधार नागरिकको करबाट उठेको रकम मन लागि विनियोजन गरिनु एक प्रकारले नीतिगत भ्रष्टाचार हो भन्ने हाम्रो डर छ भनिएको छ। त्यसै गरी विज्ञप्तिमा एकातिर व्यक्तिगत पहुँच र प्रभावको आधारमा घर निर्माण र उपकरण खरिद जस्ता शीर्षकमा मन्त्री र सांसदको खल्तीको रकम छुट्याए जस्तो गरी छुट्याउनु, अर्कातिर प्रदेशमा लामो समयदेखि व्यावसायिक पत्रकारिता गर्दै आएका मिडियाहरूलाई पूर्ण रूपमा अपेक्षा गर्नुले सरकारको नियत र चरित्रमा प्रशस्त शङ्का गर्ने आधार स्रोत प्रकट भएको उल्लेख गरिएको छ। नेपालस्थित भारतीय दूतावासले अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा लुम्बिनीमा बिहिबार वृहत योग प्रदर्शन कार्यक्रम सम्पन्न गरेको छ। दूतावासले लुम्बिनी विकास कोष सङ्घको सहकार्यमा सो कार्यक्रम सम्पन्न गरेको छ। स्वयं र समाजका लागि योग भन्ने मूल नाराको साथ मनाइएको कार्यक्रममा लुम्बिनी पल्सका मुख्यमन्त्री जोगबहादुर महराले भगवान बुद्धको पवित्र जन्मस्थलमा यति महत्त्वपूर्ण कार्यक्रम आयोजन गरेकोमा राजदूतावासलाई धन्यवाद दिनुभयो। स्वास्थ्य र सन्तुलित समाजको निर्माण गर्न अन्तर्राष्ट्रिय योग दिवसले योगबारे अझ बढी चेतना जगाउन मद्दत गर्ने बताउँदै उहाँले योग सबैका लागि आवश्यक रहेको बताउनुभयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतले गरेको प्रस्तावका आधारमा संयुक्त राष्ट्रसङ्घले सन् 2014 जुन 21 अन्तर्राष्ट्रिय योग दिवसको रूपमा तोकेपछि योग एउटा ग्लोबल
फेनोमेनन बन्न पुगेको उल्लेख गर्नुभयो। शान्ति र सद्भावको प्रतीक लुम्बिनीको पवित्र भूमिले योगको अनन्त अभ्यासलाई उत्सवको रूपमा मनाउनका लागि संयुक्त उपयुक्त वातावरण प्रदान गरेको समेत उहाँले बताउनुभयो। राजदूत श्रीवास्तवले लुम्बिनी विकासको सङ्घको सहकार्य गरी राजदूतावासले हरेक वर्ष अन्तर्राष्ट्रिय योग दिवस लुम्बिनीमा मनाउने पनि घोषणा गर्नुभयो। अर्घखाँचीको सन्धिखर्का नगरपालिका छ फुदवाङबाट गुल्मीको रेसुङ्गा नगरपालिका साथ 1900 तम्घासम्मको 132 किलो भोल्टेज डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। प्रसारण लाइन अन्तर्गत 1900मा 132 केभी तम्घास सब स्टेसन पनि निर्माण सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणले सन्धिखर्क तम्घास 16 किलोमिटर 132 केभी डबल सर्किट प्रसारण लाइन 132 केभी तम्घास सब स्टेसन निर्माण सम्पन्न गरी हिजोदेखि सञ्चालनमा ल्याएको हो। प्रसारण लाइनबाट झन्डै 200 मेगावाट विद्युत प्रवाह हुन सक्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइन र सब स्टेसन सञ्चालनमा आएपछि मुख्य रूपमा गुल्मी जिल्लाको बिजुली आपूर्ति भरपर्दो र गुणस्तरीय हुनका साथै प्राविधिक चुहावट पनि कम हुने बताउनुभयो। यस्तै अर्घखाँची तम्घास प्रसारण लाइनबाट विद्युत प्रवाह हुने गरी 40 मेगावाटका सौर्य आयोजनाका लागि टेन्डर गरिएको छ। भुटोलबाट 33 केभी प्रसारण लाइन मार्फत पाल्पा अर्घखाँची र गुल्मीमा बिजुली आपूर्ति हुँदै आएको थियो। 33 केभी प्रसारण लाइन धेरै लामो हुँदा लाइन ट्रिम भएर झ्याप झ्याप बत्ती जाने र भोल्टेजको समस्या थियो। अब तम्घास सब स्टेसनबाट बिजुली आपूर्ति दिँदा लाइन छोटो हुने हुँदा त्यस क्षेत्रको बिजुली आपूर्ति फरपदो र गुणस्तरीय हुनेछ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा लुम्बिनी प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठले सैन्य महिना 4 शिशौ डाँडा शान्ति टोलमा पौरवी आमा समूहले निर्माण गरेको भवनको एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रदेश सभा सदस्य श्रेष्ठले पौरवी आमा समूहले बडो मेहनतका साथ रकम सङ्कलन गरेर भवन निर्माण गरेकोमा पौरवी आमा समूहलाई बधाई दिनुभयो। उहाँले गाउँघरमा आवश्यक पर्ने र भेटघाट गर्ने थलोका रूपमा आमा समूहले बनाएको भवनबाट अन्यायमा परेका गरिब दिनदुखीलाई न्याय दिने तथा महिला भएको नाताले विभिन्न किसिमका घटनामा पीडित भएका लगायत धेरै समस्यामा समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले आमा समूहले भेला हुने थलो बनाएको र यो सबैको चौतारी बन्ने विश्वास व्यक्त गर्नुभयो। पैरवी आमा समूह जस्तो संस्था स्थापना गरेर यहाँका स्थानीय गरिब असहाय दिनदुखी अथवा अन्यायमा परेकाहरूलाई न्याय दिने र महिला भएको नाताले विभिन्न किसिमका घटनाहरू हिंसाका घटनाहरू महिला हिंसाका घटनाहरू विभेदका घटनाहरू जस्ता समाजमा खेलिने विविध खालका कुरीतिहरू छन् विविध खालका समस्याहरू छन् दिदीबहिनीका समस्याहरू छन् असहायहरूका समस्याहरू छन् ती समस्यालाई समाधान गर्न सकिन्छ हामी भित्रैबाट त्यसको समाधान खोजिनुपर्छ र यसलाई सधैँका निम्ति यस्ता कुरीति र व्यथितिहरूलाई निराकरण गर्नुपर्छ भन्ने उत्साहका साथ जुन महिला नेत्रीहरूले समाजसेवीहरूले जुन भूमिका खेल्नुभयो यो स्वाभाविक रूपमा राष्ट्र जनताका निम्ति सैना महिनाका निम्ति र आफ्नो गाउँटोलका निमित्त अत्यन्त महत्त्वपूर्ण काम हो। भवन उद्घाटन समारोहमा सैन्यमेन नगरपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष रामप्रसाद अधिकारी लगायत सोहीबाटका जनप्रतिनिधि विभिन्न सङ्घ संस्थाका अतिथि तथा बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा पौरवी आमा समूहकी अध्यक्ष सीता जोशीले स्वर्गीय लालबहादुर सुबेदार र नुङकला भुसालले समूह जन्माउन निकै ठुलो भूमिका निर्माण गरेको स्मरण गर्नुभयो। उहाँले समूहको भवन उद्घाटन भएकोमा आफूहरू धेरै खुसी रहेको बताउँदै स्वर्गीय लालबहादुर सुबदार र नुङकला भुसाले देखाएको बाटोमा सधैँ अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष जीशीले संस्था जन्माउन ठुलो परिश्रम गरेको र 5 दिदीबहिनीहरूले सुरु गरेको यो समूहमा अहिले 70 बढी सदस्य भएको बताउनुभयो। लालबहादुर सुबदार स्वर्गीय नुङकला भुसाल
उहाँहरूले निकै एउटा समूह जन्माउनको लागि उहाँहरूले एकदमै हामीलाई प्रेरणा दिनुभएको थियो र त्यस कारण हामीले टिक एकादशीको दिनमा आज यो समूह जन्मेर यो समूहको आज नरान हुँदैछ र यति खुसी छौँ कि उहाँहरूले देखाएको बाटो लालबहादुर सुब्दार हामीमाझ हुनुहुन्न तर हामीलाई उहाँले देखाएको बाटो हो यो वास्तविक हामीलाई उहाँलाई सम्झिनै पर्छ हामी एकादशीको दिनमा भैलो खेल्यौँ भैलो खेल्दा हामीसँग 7,000 रुपियाँ भयो त्यो 7,000 भइसकेपछि हामीलाई एकदमै हौसला भयो कि हामीसँग यत्रो पैसा भयो भन्ने हामी निकै खुसी भयौँ सोही समारोहमा मालदिप्समा हालै सम्पन्न 14 दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक्स प्रतियोगितामा रजत पदक विजेता अन्तर्राष्ट्रिय खेलाडी कृष्णप्रसाद श्रेष्ठलाई प्रोत्साहन स्वरूप नगद तथा सम्मानपत्रद्वारा सम्मानित गरिएको थियो त्यसै गरी 21 जना वृद्ध वृद्धा आमा बुबालाई सम्मानसँगै आमा समूहको भवन निर्माणका क्रममा आर्थिक तथा समूहलाई आवश्यक जिन्सी सहयोग गर्नुहुने 88 जना सहयोगदाताहरूलाई सम्मानपत्रद्वारा सम्मान गरिएको थियो उक्त भवन बनाउन सांसद विकास पूर्वाधार कोषबाट 10 लाख सहकारी विकास तथा खानेपानी मन्त्रालयबाट 10 लाख सैन्यमेना नगरपालिकाबाट 1 लाख लगायत स्थानीय समाजसेवी र सहयोगदाताहरूबाट सहयोग प्राप्त भएको हो जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन लुम्बिनी प्रदेशसम्म फैलिएको जनाएको छ यस वर्षको मनसुन औसत मितिभन्दा 3 दिन छिटो अर्थात् जेठ 28 गते जुन 10 को कोशी प्रदेशमा फित्रिएको थियो मनसुन कोशी हुँदै पश्चिमतर्फ सर्दै बिहिबार असार 6 गते लुम्बिनी प्रदेशको पूर्वी भागसम्म फैलिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाले यस वर्षको मनसुन सम्बन्धी दोस्रो बुलेटिन जारी गर्दै यसबारे जानकारी हो लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको मनसुन बाँकी भूभागमा फैलिन अझै केही दिन लाग्न सक्ने महाशाखाले जनाएको छ हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ वैदेशिक रोजगारीमा चाहनाका लागि लुम्बिनी प्रदेशबाट गत आर्थिक वर्षमा 1,36,000 रुपियाँले श्रम स्वीकृति लिएका छन् जसमा पुरुष 1,28,043 र महिला 8,085 जना रहेका छन् वैदेशिक रोजगार बोर्डकी सामी परियोजनाकी कार्यक्रम अधिकृत लक्ष्मी चौधरीले वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा लुम्बिनीबाट 1,36,128 जना नागरिकले श्रम स्वीकृति लिएको बताउनुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम अनुसार आर्थिक वर्ष 2064-65 चालु आर्थिक वर्षको चैत मसान्तसम्म लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूबाट 10,61,560 जना नागरिकले श्रम स्वीकृति लिएका छन् जसमध्ये सबैभन्दा बढी रूपन्देहीबाट 1,55,815 जना दोस्रोमा दाङबाट 1,22,009 जना र तेस्रोमा कपिलवस्तुबाट 1,04,363 जनाले श्रम स्वीकृति लिएका छन् सुरक्षित आप्रवासन कार्यक्रमले सूचनामा पहुँच न्यायमा पहुँच शिव विकास तालिम मनोसामाजिक परामर्श र वित्तीय साक्षरताको काम गरिरहेको छ सामीका बाँके जिल्ला संयोजक कमल सिंह नेपालीका अनुसार आप्रवास स्रोत केन्द्रबाट एक वर्षमा 10,736 जनाले सूचना र परामर्श लिएका छन् बाँकेमा सामी कार्यक्रम सञ्चालन भएको 4 वर्षको अवधिमा 28,466 जनाले सूचना र परामर्श लिएको नेपालीले बताउनुभयो